कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तुता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ। भनिन्छ जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ भन्ने यो आम सफल मानिसहरूको कथन हो। यो कार्यक्रममा गरिने कुराकानी विशेष गरेर समाज र जनताका लागि मार्गदर्शन हुन्छ भन्ने हाम्रो यसको मूलभूत उद्देश्य रहेको छ। हामी यो कार्यक्रममा विशेष गरेर विभिन्न विधाका विज्ञहरूलाई स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गर्ने गरेका छौँ र सोही क्रममा आज हामीले रेडियो जगतमा लोकप्रिय हुनुभएका र नेपाली श्रोताको मनमनमा बस्न सफल हुनुभएको रेडियोका बादशाह हेम सुवेदीलाई निम्ति आएका छौँ। उहाँ गीतकार गायक पनि हुनुहुन्छ, अर्थात् उहाँ बहुमुखी प्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ। कार्यक्रममा स्वागत छ हेमजी। धन्यवाद धेरै धेरै दीपक पाठकजी, कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा र यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्छु म। धन्यवाद। यो लकडाउन अथवा सटडाउन अथवा निषेधाज्ञा जेसुकै भने पनि यो समयलाई तपाईँले कसरी सदुपयोग गर्नुभयो र यो कोभिड-19ले नेपाललाई सिकाएको पाठ के हो? ज्यादै राम्रो प्रश्न सोध्नुभयो है। सबभन्दा पहिले त अब यो लकडाउन भनेर हामी जुन भन्छौँ त्यो लकडाउनको पालना गर्नु जरुरी छ, किनभने अब यो संसारभरि नै फैलिरहेको कोभिड-19ले जुन प्रकारले असर पारेको छ त्यो प्रकारले नेपालमा त त्यसको असर अब अझै पनि आउनु बाँकी नै छ, किनभने जाडो महिनामा यो अझ बढी प्रबल भएर जान्छ भन्ने भनाइ छ है। त्यसैले पनि कोभिड-19को बेलामा लकडाउनले भन्दा पनि हामी लकडाउनसँगै हाम्रो जिजीविसालाई सम्पन्न गर्नुपर्छ भन्ने ध्येयमा हुनुपर्दछ, अथवा भनौँ यो कोभिड-19सँगै आफ्नो जीवनयापन कसरी लिएर जाने भन्ने सोचाइ नराखुन्जेलसम्म हामी पूर्णतया आफ्नो काममा फर्कन सक्दैनौँ। त्यसैले पनि अब सञ्चार क्षेत्रको व्यक्तिहरू, अब जस्तो तपाईँलाई भनौँ, अब हामी अहिले लकडाउनकै बेलामा छौँ है, अब यस्तो व्यक्तित्वलाई त 24 घण्टा वास्तवमा आफ्नो कार्यमा खट्नुपर्ने हुन्छ। त्यस अर्थमा पनि हामी वास्तवमा उही कर्मण्येव अधिकारस्थे मा फलेषु कदाचन काम गरौँ फलको आशा नगरिकन काम गर्ने व्यक्तित्वहरू हौँ। त्यही हुनाले अहोरात्र आफ्नो काममा खटिनुपर्ने व्यक्तित्वहरूको लागि अब लकडाउनले मलाई खासै असर पार्छ जस्तो त लाग्दैन, किन भन्दाखेरि हामी अत्यावश्यक सेवामा पनि छौँ। अब जहाँसम्म गरी खान पाउने भन्ने प्रश्न छ, अब यो गरी खान पाउने भन्ने प्रश्नलाई पनि हृदयङ्गम गर्दै सरकारले पनि जति बेलामा त्यो लाइन लागेको देख्छ, मलाई लाग्छ त्यो लाइन लागेको देख्ने बित्तिकै निषेधाज्ञालाई खुकुलो बनाउने अथवा त्यसलाई कसरी जीविकोपार्जनसँग लिएर जान सकिन्छ आम जनताको भन्ने बारेमा पनि धेरै सोच बनाएको जस्तो लाग्छ मलाई। र जहाँसम्म अब यहाँको अर्को प्रश्न थियो, के थियो सँगै? नेपाल र नेपालीलाई के सिकायो कोरोनाले, कोभिड-19? अब नेपाल र नेपालीलाई कोभिड-19ले वास्तवमा सिकाएको कुरा गर्नुहुन्छ भनेदेखि त मलाई लाग्छ त्यस्तो हामीबाट पेन्डेमिक स्टार्ट भएको होइन, पेन्डेमिक स्टार्ट भएको त चाइनाबाट हो। चाइनाबाट फैलिँदै अहिले वर्ल्ड वाइड नै यो भएको छ। नेपालीहरूको वास्तवमा एउटा मात्रै कुरा के हुन्थ्यो भने जहिले पनि धेरै जात्रा पर्व अथवा भनौँ न हामी धेरै विधामा बस्ने यस्तो प्रकारका व्यक्तित्वहरू थियौँ र हामीले हाम्रो पर्सनल हाइजिनको बारेमा पनि त्यति ख्याल गरेका थिएनौँ, आफ्नो पर्सनल स्वास्थ्यको बारेमा पनि। मलाई लाग्छ पर्सनल हाइजिनको सवालमा नेपालीहरूले धेरै कुरा सिकेका छन्। अब हामी हात मिलाउँथ्यौँ, अब अहिले आएर नमस्कार गर्ने हाम्रो पुरानो कुरा फर्किएको छ। अब जहाँसम्म हामीले संस्कृति जात्रा पर्वहरूमा पनि हामीले अलिकति नियमन गर्नुपर्छ, अलिकति आफूले पनि कन्ट्रोल गर्नुपर्छ भन्ने कुरामा फर्किएका छौँ हामी। र अझ भन्ने हो भनेदेखि त नेपालीजनले यो लकडाउनले सिकाएकै कुरा भन्दा पनि एउटा अनुशासित जीवनयापन गर्न सिकाएको छ जस्तो लाग्छ मलाई। जहाँसम्म हामी एकपटक फेरि पनि एउटा भनौँ न जसरी हेल्थ कन्सियस हुनुपर्ने थियो यो फिल्डमा अलिकति कमजोर थियौँ कि र अब आएर अलिकति बढी हेल्थ कन्सियस भएका हौँ कि भन्ने जस्तो पनि मलाई लाग्छ, पर्सनली सोध्नुहुन्छ भने। अब यो पहिलो कुरा त के छ भने यो तपाईँको रेडियोको यात्रा कसरी सुरु भयो र यो रेडियोमै आउन तपाईँलाई केले प्रेरित गर्यो र यो पेसाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? अब रेडियोको प्रसङ्गमा कुरा गर्ने हो भने त इट हेज बिन 20 years डाउन द लेन। 20 वर्ष पुरा गरेँ मैले। अब 20 वर्ष भन्दा पनि अब अहिले त साँच्चै सम्झिने हो भने आफ्नै एउटा रेडियो खोलौँ भनेर म लागेको छु। रेडियो आहा 93.8 मेगाहर्जको सञ्चालनको तयारीमा पनि छु। अब यो 20 वर्षको दौरानमा मैले यो रेडियोमा के कार्यक्रम गरिनँ भन्ने कुरा हुन्छ। अब तपाईँ पनि एउटा मेरो लिसनर हुनुहुन्थ्यो, धेरै फिडब्याक दिनुहुन्थ्यो गीतकारको रूपमा।
गीतकार दीपक पाठक भनेर मैले धेरै पटक उच्चारण पनि गरेको छु। तपाईँका मिठा मिठा गीतहरू बजाएको छु। चित्र शर्माको सङ्गीतमा आबद्ध भएको एल्बमलाई नै मैले सोलो प्रमोट पनि गरेको छु होइन। धेरै राम्रा राम्रा गीतहरू लेख्नुहुन्छ तपाईँ पनि। यस कारणले के छ भने बेसिकली मैले कलाकारिताको क्षेत्रमा हेर्ने हो भने एउटा कलाकारको डिक्सनेरी जस्तो नै भएर बसेँ। 20 वर्षमा मैले नेपाली साङ्गीतिक क्षेत्रका गायक गायिका, गीतकार, सङ्गीतकारको सम्पूर्ण बायोडाटा, मलाई त एक हिसाबले भन्यो भने टिका भण्डारी सङ्गीतकार रात यो जुन एउटा उहाँको गोली सिसाको भन्ने छ गाउँले फिल्मको होइन, ज्यादै अहिले पनि चर्चित रहेको छ। तिनी टिका भण्डारीले भन्ने गर्नुहुन्थ्यो, उहाँले एउटा रेडियो पत्रकारिताको किताब पनि लेख्नु भएको छ। उहाँले मलाई कलाकारको डिक्सनेरी हेमसुवेदी भन्नुहुन्थ्यो। भन्नाले 20 वर्षमा मैले कलाकारको नाली बेली सम्पूर्ण राखेको छु आफूले। त त्यो हिसाबले पनि हेर्ने हो भने अहिले 20 वर्षको यो अवधिमा मैले प्राप्त गर्ने जे जति छ त्यो सम्पूर्ण प्राप्त गरेको छु जस्तो लाग्छ। र अझ पनि एउटा आफैले पनि रेडियो सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य राखेर अहिले त अब हातमा सम्पूर्ण कुराहरू छ, हातमा मोबाइल छ, हातमै सञ्चार सम्पूर्ण कुराहरू छ। तपाईँले पनि यो खोल्नु भएको छ जुन हिसाबले मार्गदर्शन न्युज.com, यो मार्गदर्शन न्युज.com को म पनि एकदम यसको पाठक पनि हुँ, हेरि पनि रहन्छु तपाईँको यो उसमा वेबसाइटमा गएर। र साथसाथै जुन प्रकारले अहिले यो एउटा सोसल साइटभित्र आफूलाई ल्याउनु भएको छ, यही आबद्धता हामीले पनि गर्ने विचार छ रेडियो आहाको थ्रुबाट। रेडियो कान्तिपुरमा 20 वर्ष बिताएका क्षणलाई हेर्ने हो भनेदेखि तपाईँले मलाई जुन हिसाबले नेपाली गीत सङ्गीत र यो क्षेत्रमा आफूले बिताएका जुन पलहरू छन् यसको बारेमा सोध्नुहुन्छ भने मलाई वास्तवमा सञ्चार क्षेत्रभित्र तपाईँको जस्तै लाइनमा रहेर काम गर्दाखेरि रेडियोमा अल इन अल मैले प्राप्त गरेको छु। र रेडियोलाई पनि कसरी यो फर्मेटमा लिएर जाने, डिजिटल फर्मेटमा भन्ने बारेमा मेरो एकदम सोच औरात्र रहेको छ। जस्तो कि भनौँ न, रेडियोलाई अहिले हामीले अलिकति बेग्लै प्रकारले, तपाईँले सुरुवातमै भनिहाल्नुभयो कि ग्रेट पिपल डु नट डु डिफ्रेन्ट थिङ्स, दे डु थिङ्स इन अ डिफ्रेन्ट वे होइन। ठुलो मानिसहरू, एउटा सफल मानिसहरूले राम्रो काम एउटा बेग्लै काम गरेका हुन्छन्, कुनै कामलाई बेग्लै तरिकाले गरेका हुन्छन्। अब बेग्लै तरिकामा पनि मैले छिर्नुपर्ने बेला भइसकेको छ रेडियोको मापनलाई लिएर हेर्ने हो भनेदेखि। त्यस कारणले अब म सम्पूर्ण रूपले रेडियो आहा 93.8 मेगाहर्ज यसको प्रचार प्रसार र यसले अब नेपाली गीत सङ्गीतलाई जगेर्ना गर्ने एउटा प्लेटफर्मको रूपमा कसरी लिएर जाने भन्ने बारेमा पनि अध्ययन गर्दैछ। किनभने अहिले तपाईँ प्रायः हेर्नुहोस् नेपाली गीत सङ्गीतको बिजोग छ। अहिले तपाईँलाई आफैलाई पनि थाहा छ होला, वास्तवमा नेपाली गीत सङ्गीत केही एकाध अब यो खहरे आउँछ नि जसरी होइन, त्यो खहरे जसरी आएका छन् मिडियामा, जो पाए त्यही स्रष्टाहरू आएका छन् र त्यो स्रष्टाहरूलाई एउटा अलिकति फिल्टर गर्ने वास्तवमा कुनै एउटा मिडिया छैन। त त्यसलाई पनि हेर्ने हो भने मैले नेपाली सङ्गीतलाई पनि मर्ज गरेर लिएर जाने विचार गरेको छु। यस कारणले यावत रूपले हेर्नुहुन्छ भने अल इन अललाई तपाईँको प्रश्नको उत्तर म के भन्न सक्छु भने मिडिया क्षेत्र अथवा रेडियोको क्षेत्रमा, रेडियो कान्तिपुरमा अहोरात्र 20 वर्ष जुन आफूले सेवा गरेँ त्यो सेवालाई निरन्तरता दिनु नै मेरो आगामी दिनको लक्ष्य हो। कान्तिपुरमा यत्रो लामो समय काम गर्नुभयो, किन छोड्नुभयो त? जस्तो अहिले चाहिँ अब जस्तो मिडियामा लगानी बालुवा पानी भन्छन् होइन, तपाईँ त रेडियोबाट त एकदम नेपाली श्रोताको मनको ढुकढुकी हो होइन। हेमसुवेदी र तपाईँको चाहिँ यो रेडियो भनेको, माइक्रोफोन भनेको त जीवनसाथी जस्तो भयो होइन। जस्तो अहिले यत्रो लामो समय तपाईँ चाहिँ माइक्रोफोनबाट अलग बस्दा सम्बन्ध विच्छेद हुँदा कस्तो अनुभव भएको छ? होइन, अब किन छोड्नु हो भन्दा किन अलिकति अगाडि छोडिनस् भन्नु अझ जायज होला। किनभने वास्तवमा 20 वर्ष लामो अवधि हुँदो रहेछ। हेर्नुहोस्, अहिले आएर फर्केर हेर्छु भने 20 वर्षभन्दा अगाडि नै अझ म एन्टरप्रेन्योरसिपमा जानुपर्ने रहेछ। कुनै एउटा कसैको प्लेटफर्मभित्र काम गर्नुभन्दा आफूले एकल रूपले काम गर्नुमा जुन एउटा एन्टरप्रेन्योरसिप हुन्छ, आफ्नो औद्योगिकता अथवा भनौँ आफूलाई एउटा व्यावसायिक धारभित्र लिएर जाने एउटा जुन अठोट थियो मेरो, त्यो अलिकति अझ छिटो गर्नै पाए हुन्थ्यो जस्तो लाग्छ। किनभने अहिले तत्काल आउँदाखेरि यस्तो सिनारियो चेन्ज भयो मिडियाको कि मैले स्टडी गर्ने नै टाइम लाग्यो। हेर्नुहोस्, त्यस कारणले तपाईँले भन्नुहुन्छ भने अब मैले कति वर्ष खाने त रेडियो कान्तिपुरमा? 20 वर्ष खाइसकेपछि 25-30 वर्ष मेरो त सिङ्गो एज त्यसमा जान्छ। अब मैले एन्टरप्रेन्योरसिप गर्न सकेँ भने मैले आफूले, जस्तो यहाँलाई थाहै छ म एउटा प्रशिक्षक पनि हुँ, जस्तो नेपालका मैले करिब 40वटा जिल्लामा गएर पढाएको छु, करिब मैले दर्जनौँ एफएम रेडियो इस्टाब्लिस गरेको छु, मैले गएर ट्रेनिङ दिएको छु नेपालभरि, विदेशमा, देशमा, स्वदेशमा स्टेजमा प्रोग्राम गरेको छु। यो हिसाबले तपाईँले मलाई सोध्नुहुन्छ भने
अब भने एकल आफूले केही गरेर देखाउनु पर्ने बेला अलि अगाडि आएको भावे त अझ राम्रो हुन्थ्यो। अब आएको छ भन्ने हिसाबले मैले रेडियो कान्तिपुरबाट विश्राम मात्रै लिएको हुँ। तर यहाँले भन्नुभएको जस्तो मैले छोडेको छैन। फेरि अब जस्तो कुरा गर्नुभएको छ माइक्रोफोनलाई त्यागेर म कसरी जान सक्छु, एउटा तपाईँले मैले उदाहरण पनि दिने गरेको थिएँ प्रायः जसो कि आर्यघाटमा पनि गएर होइन त श्रोता म मर्दैछु भनेर त्यहीँबाट उद्घोष गर्ने हेम सुवेदीले माइक्रोफोन छोड्ला भनेर तपाईँले कसरी विश्वास गर्नुभयो? त्यो हुनै सक्दैन, त्यो एकदम असम्भव कुरा हो जस्तो लाग्छ मलाई। हो, वास्तवमा अलिकति टाइम प्रिपेयर गर्नको लागि मलाई यो 2 वर्ष, किनभने कोभिडले पनि इफेक्ट पार्यो। ठ्याक्कै हेर्नुहोस् अब करिब हामी 7-8 महिना कोभिडकै चपेटामा रह्यौँ। यो बिचमा मेरो स्टुडियो यहाँको जस्तै एउटा हाइफाई स्टुडियो बन्ने तयारीमा थियो। यहाँलाई पनि थाहै छ, एउटा अनन्य मित्र हुनुहुन्छ मेरो, र त्यस हिसाबले पनि म युद्ध स्तरमा लागि परेका थिएँ। बिचमा रोकिएको मात्रै हो। अब भने पूर्ण रूपले अझ आउनेछु। यस अर्थमा मलाई छोडेको नसोध्नु होला। हेम सुवेदी टिल द ग्रेभयार्ड, अन्तिम समयसम्ममा पनि वादे वादे जाएथे होइन, एकदम चलि नै रहनेछु। यो प्रक्रिया भइ नै रहनेछ। जस्तो तपाईँले गीत सङ्गीतलाई धेरै माथि उठाउनु भयो, जस्तो पुरानो पुस्ताका भयो, मध्यम पुस्ताका भयो, अहिले नयाँ पुस्ताका पनि गीत सङ्गीतलाई धेरै माथि उठाउनु भयो होइन। यसले तपाईँलाई के चाहिँ सन्तुष्टि प्राप्त भयो, के चाहिँ गरे जस्तो लाग्यो तपाईँलाई? हो, एकदम राम्रो प्रश्न सोध्नुभयो। अब म आफै पनि यस क्षेत्रमा इन्ट्रेस्ट भएको, यहाँले भन्नुभयो गीतकारकै रूपमा त नभनौँ, केही गीतहरू मैले पनि लेखेको छु, गीत पनि गाउँछु, गाई जात्रा एल्बम निकालेको छु, एउटा एल्बम बोली पनि प्रकाशित छ। र यस हिसाबमा हेर्ने हो भने म आफै पनि सङ्गीतको ज्ञान भएको कारणले गर्दा नेपाली सङ्गीतलाई कुन स्तरमा लिएर जानुपर्छ भनेर मैले के गरिनँ होला। जस्तो कि सुरुवातको फेजमा हेर्नुहुन्छ भने अहिले तपाईँ साँच्चै भन्नुहुन्छ भने चन्द्रराज शर्मादेखिकै कुरा गरौँ ल, अब गोपाल योञ्जन, नारायण गोपाल र साथसाथै अब बितेर गएका पुस्ताहरू, अस्ति भर्खरै जुन राष्ट्रकवि माधव घिमिरेको निधन भयो, त्योभन्दा अगाडि रत्न शमशेर थापाको निधन भयो। उहाँहरूको आर्काइभ अहिले कुन मिडियाले राम्रोसँग राख्या होला र एउटा प्रश्नवाचक चिन्ह छ वास्तवमा। र अझ वास्तवमा नेपाली साङ्गीतिक क्षेत्रका मेन धरातलका रूपमा रहेका, जगका रूपमा रहेका र जो एउटा बेसका रूपमा रहेका व्यक्तित्वहरूको कुरा गर्नुहुन्छ भने हामीले सुरुमा सेतुरामले यो रेकर्ड गरेको, नेपालका प्रथम गायक सेतुराम प्रधान पनि भनिन्छ, श्रेष्ठ पनि भनिन्छ, र सेतुराम श्रेष्ठले रेकर्ड गरेको 100 इयर्स पुरा भइसक्यो 2065 सालमा। भनेपछि नेपाली साङ्गीतिक क्षेत्रको इतिहास त बलिउडकै सेरोफेरोमा पनि अग्रपङ्क्तिमा देखिन्छ। 100 वर्ष नागिसकेको छ, 111 वर्ष बोला। 111 वर्षको साङ्गीतिक क्षेत्रको त्यत्रो दरो इतिहास भएको नेपाली साङ्गीतिक क्षेत्रलाई त्यसै हराउन दिए भने त मिडियालाई पनि त भोलि दोष जान्छ नि होइन। मिडियाले के गरेर बस्यो त? नेपाली साङ्गीतिक क्षेत्रको त्यत्रो डिक्सनरी लिएर बसेको हेम सुवेदीले के गर्यो त भन्ने प्रश्न हुनसक्छ। हो, यो कुरा नहोस् भनेर पनि मैले आफूले जगेर्ना गर्नुपर्ने, र म जहाँ पनि जान्छु, टेलिभिजनमै गए पनि मैले गर्ने नेपाली साङ्गीतिक क्षेत्रकै जगेर्ना हो। मैले यो कुरालाई छोडेर यसलाई बाइपास गरेर हिँड्न मिल्दैन। यो कुरा एकदमै जगजाहेर छ। र म फेरि पनि के भन्छु भने 111 वर्षको इतिहासमा मैले पछिल्लो चरणमा मेरो 20 वर्षको करियरमा जीवित रहेका, नारायण गोपाललाई त 2047 सालमै निधन भयो, एफएम नै आएको थिएन। 2054 सालमा भर्खर एफएम खुड्किलो टेक्दै थियो, गोपाल योञ्जनको निधन भयो। त्यसपछि अनि बल्ल यता गोपाल योञ्जन पछिका कुरा गरौँ, त्यसपछि राष्ट्रकविलाई त मैले झन् एकदम धेरै अगाडि लिएर उहाँको आर्काइभ नै जम्मा गरेर आफैसँग राखेको छु होइन। अब यो बाहेक तपाईँले दिनेश अधिकारीसम्मको कुरा गर्नुहोस्। नेपाली चलचित्रमा दिनेश अधिकारीले लेख्न छोड्नुभयो, त्यति राम्रा गीतहरू लेख्ने होइन। अब जानी नजानी जस्ता गीतहरू अहिले हामीले पछाडि चरणमा हेऱ्यौँ भने त दिनेश अधिकारीका गीतहरू लेख्ने जस्ता गीतकारहरूको जन्मै हुँदैन जस्तो लाग्छ। त्यति राम्रा गीतहरू उहाँले लेख्नुहुन्थ्यो। रत्न शमशेर थापाले होइन उकाली ओराली गर्दै जस्ता गीतहरू लेख्नुहुन्थ्यो। अब त्यो त्यस्ता गीतकार कहाँबाट प्राप्त गर्ने? अझै तपाईँ जस्ता व्यक्तित्वले त झन् राम्रोसँग बुझ्नुहुन्छ, किनभने गीतै लेख्ने कारणले अहिलेका गीतहरू हेर्नु न हुटिटाउँ पारेका छन् होइन सबै। त भन्नाले यो आयो गयो भन्ने जस्ता खरे खालका गीतहरूले नेपाली साङ्गीतिक क्षेत्रलाई वास्तवमा कहाँ पुर्याउँछ भन्ने सोचनीय विषय भएको छ। यस कारणले पनि मैले नेपाली साङ्गीतिक क्षेत्रको पहिलो धारलाई हेर्नुहुन्छ भने यो रत्न शमशेर थापा, नारायण गोपाल, गोपाल योञ्जनको धारलाई हेर्नुपर्ने हुन्छ। नेपाली चलचित्र पनि त्यसमा सम्मिश्रण भएर आउँछ। चलचित्रका गीतहरू लेख्ने गीतकारहरू किरण प्रधान हाम्रो उहाँ त गायक भइहाल्नु, किरण खरेल जस्ता व्यक्तित्वहरू जो हुनुहुन्थ्यो, गीतकारकै त्यो रोललाई हेर्नु न, कति राम्रो गीतहरू लेख्ने गीतकारहरू हुनुहुन्थ्यो त्यो बेलामा। अब सङ्गीतकारकै कुरा गर्नुहुन्छ भने त्यो बेलामा जग बसाउँदै आएका अब रञ्जित गजमेरको पालादेखि पनि हेर्नुपर्ने हुन्छ। गोपाल योञ्जन, रञ्जित गजमेर, त्यो
क्षेत्रको, त्यसपछि सम्बुजित बास्कोटाका कुरा गरौँ। सम्बुजित बास्कोटापछि एक छत्र यतापट्टि आएर शक्ति बल्लभहरू र त्यसपछि भूपेन्द्र रायमाझी, यो पुरै क्याटेगोरीलाई हेर्दै जानुहुन्छ भने सुरेश अधिकारी, महेश खड्कासम्म, यहाँसम्म वसन्त सापकोटासम्म पुग्नुपर्ने हुन्छ भनेपछि यो धारलाई कुन मिडियाले यस्तो रोमा प्रेजेन्टेबल गराउन सक्यो होला त, कसले राख्यो होला त भन्ने प्रश्नवाचक चिन्ह अहिले पनि छ। नेपाल टेलिभिजनमा हेर्नुहुन्छ भने, रेडियो नेपालमा हेर्नुहुन्छ भने पनि आर्काइभ थोत्रेर गइसके होइन। अब त्यसलाई जगेर्ना गरिदिने भन्दा पनि त्यहाँ त एउटा इगोको लडाइँ जस्तो चलिरहेको छ होइन। त अब यस्तो मिजरीको बेला, जुन बेलामा अहिले हामी कोभिड छ नि, यस्तो बेलामा यस्ता चिजहरू झन् पस्कन सके कति राम्रो हुन्थ्यो होला भन्छु कि म। अलिकति अनुशासित हुन्थे, साङ्गीतिक क्षेत्र पनि अलिकति चनाखो हुन्थ्यो, कोही काहीँ त छ भन्ने हुन्थ्यो नि त। अहिलेका जेनेरेसनलाई बुझाउने कसले यो कुरा, यो एउटा साह्रै दुःख लाग्दो पक्ष रहेको छ। तैपनि छँदै छैन, आएकै छैन भन्दिनँ म। यो धारमा पनि नयाँ नयाँ आएका छन्, जस्तो मेलिना राई जस्ता एकदम जुनियरहरूले पनि सिकेर कन्फिडेन्ट भएर र अहिलेको जुन रियालिटी सोमा जानुहुन्छ भने यो पनि म धेरै धेरै बधाई दिन चाहन्छु। नेपाल स्टार चलिरहेछ, त्यसै गरी नेपाल आइडलहरू चलिरहेको छ। यसले पनि राम्रो सङ्गीतको डिसिप्लिन, जस्तो न्यू बजाचार्यले त्यसलाई ह्यान्डल गर्दै हुनुहुन्छ, अर्कोतिर दिप दाई जानुभएको छ, दिप श्रेष्ठ, यस्ता व्यक्तित्वहरूले पनि ल है छ है, यो ग्रुप छ है भन्ने जस्तो कुराहरू त गरिरहेको छ। यस कारण तपाईँले आफै बुझ्नुभयो होला कि कति जरुरी छ नेपाली साङ्गीतिक क्षेत्रको अध्ययन गर्नु, र म यो क्षेत्रमा किन लाग्यो होला भन्ने प्रश्न आफैमा एकदम गरुङ्गो भएर आउँछ। गीत सङ्गीत र यो साङ्गीतिक क्षेत्रको त तपाईँ गुगलै हो नि, तपाईँलाई कहीँ पाएन भने तपाईँलाई सोधेको हुन्छ, गुगलले नभेटेको पनि तपाईँले भेटाउने हो। यसमा कुनै कुरै भएन, यसमा शङ्कै छैन होइन। त्यो आम होइन, मलाई दुविधा छैन, आम पब्लिकलाई पनि, आम श्रोतालाई पनि दुविधा छैन यो विषयमा। किन यत्रो 20 वर्ष कान्तिपुरबाट सारा कसको राख्नु भएन होला इन्टरभ्यू, कसको, सबै तपाईँलाई त्यो थाहै छ। अब म अर्कै पनि अर्को कुरा मैले यहाँ जोड्न खोजेको के छ भने, तपाईँलाई सबैभन्दा मनपर्ने गायक गायिका, पुरानो पुस्ता, मध्यम पुस्ता र अहिले नयाँ आएका भाइ बहिनीहरू छन् नि, यसमा तुलनात्मक रूपमा एकैवटाको नाम लिनुपर्ने हुन्छ, कसको लिनुहुन्छ? एकैवटा भन्दा पनि म मजाले नै भनिदिन सक्छु। जस्तो अब पछिल्लो क्षेत्रमा त निशान भट्टराई भाइहरू, प्रताप दास भाइहरूले जुन मैले अघि नै भर्खरै भनेको रियालिटी सोबाट राम्रो गर्दै आएका छन्। मैले अहिले पनि भन्नुहुन्छ भने एकजना कमला सुवेदी सापकोटाको मैले हेर्दै थिएँ, उहाँले एउटा किडनी आफ्नो छोरालाई दिएको विषयमा एउटा गीत बनाउनु भएको रहेछ। बडा गजबको गीत बनाएर अहिले युट्युबतिर एकदम त्यसले हाइएस्ट त्यो क्लिकहरू पनि पाइरहेको छ, लाइक्सहरू राम्रो पाइरहेको छ, त्यसका दर्शक पनि भ्युवर्सहरू पनि बढेर गइरहेका छन्, सब्सक्राइबर्स बढेर गइरहेका छन्। यो क्रम अहिले भइरहेको छ। मेरो जिन्दगी तिम्रो श्वासमा अडेको छ भन्ने गीत खुब आजभोलि चलिरहेछ क्या। भनेपछि निशान भट्टराईसम्मको जेनेरेसनलाई म पछिल्लो जेनेरेसन भन्छु। निशान भट्टराई भाइ जसरी आउनुभएको छ, प्रताप दास भाइ हो, यिनीहरूलाई म पछिल्लो चरणमा, त्यो पनि सक्सेसफुल भएर आएकाहरू। अब त्योभन्दा अघिल्लो धार दिनुहुन्छ भने त्रिनेत्रको कुरा हामीले गर्नुपर्ने हुन्छ, रामकृष्ण काले बराल, राजेश राईको कुरा गर्नुपर्ने हुन्छ। यो सँगै अरू पनि जन्मेर आएका हुन्। यिनीहरू प्राय यो रियालिटी सोकै क्रमबाट जन्मिएकाहरू रहेका छन्। जस्तो दीपक लिम्बूको कुरा गर्नुहुन्छ भने रियालिटी सोबाटै जन्मेको हो। अब मल्लिका कार्कीहरू, जस्तो अब इन्दिरा जोशीहरू जो अहिले जज पनि भएका छन् होइन, पछिल्लो चरणमा अलिकति धारलाई परिवर्तन गरिदिएका व्यक्तित्वहरू भए, तिनीहरू पनि जजका रूपमा अहिले देखा परिरहेका छन्। मलाई बडा गजब लागिरहेको छ कि यसले पनि एउटा राम्रो भनौँ न सन्देश दिएको छ। तर एउटा कुरा भुल्नु के हुँदैन भने, हाम्रो भनेको आधुनिक धार भनेको क्लासिकल इन्डियन फ्लेभरबाट आएको हो, र यसमा लोकगीतको फ्युजनलाई पनि हामीले बिर्सनु हुन्न। जस्तो कि लोकदोहोरी गीतहरू पनि एक ठाउँमा छन्, लोकगीतहरू पनि एक ठाउँमा छन्। यिनीहरूलाई कम्बाइन गरेर नेपाली साङ्गीतिक क्षेत्रले लिएर जानलाई एउटा धौधौ भइरहेको छ। यस्तो स्थितिमा झन् जरुरी छ कि नेपाली संस्कृतिको अध्ययन गर्नुपर्ने। मैले भने मुताबिक तपाईँले भन्नुभएको जस्तो 3 धारबाटै कुरा गर्ने हो भने म पहिला नारायण गोपाललाई पिकअप गर्छु, र नारायण गोपालकै जेनेरेसनमा पनि हामीले हेर्नुपर्ने हुन्छ। नारायण गोपाल योञ्जन त्यो धारकै कुरा गर्नुपर्दाखेरि यो पहिलो जेनेरेसनमा थियो भक्तराज आचार्य होइन। यो जुन पहिलो जेनेरेसन यिनीहरूले ओगटेका थिए, भक्तराज आचार्यको 2047 सालमा जिब्रो काटिसकेपछि र नारायण गोपालको देहावसान एकैपटक भउन गयो। यो हुन गइसकेपछि के भइदियो भने नेपाली साङ्गीतिक क्षेत्र अलिकति कमजोर भएर गयो। त्यो बेलामा त्रिनेत्र देखा परे, रामकृष्ण काले बराल र राजेश राई, र यो 3 जनाको कम्पिटिसन चल्यो। यसले 50 को दशकलाई, 40 र 50 को दशकलाई राम्रोसँग क्यारी गर्यो
जुन एउटा अभाव हुन दिएन। तर त्यसपछि लगत्तै आउँदाखेरि के भइदियो भने प्रविधिको यति ठुलो विकास भइदियो कि वास्तवमा अब गीतहरू पनि अहिले जस्तो तपाईँलाई फिल्म हेर्नु पऱ्यो भने नेटफ्लिक्सभित्र जानुहुन्छ, त्यस्तै अहिले युट्युबको क्लिकले गर्दाखेरि गीतहरू हिट हुने भन्ने जस्ता कुराहरू आइदिए एफएम जेनेरेसन पछि है। त त्यस कारणले के छ भने यो बिचमा अब भने दोधारमा पर्न थाले श्रोताहरू कि कसको गीत राम्रो, कुनलाई हिट मान्ने, कुनलाई हिट नमान्ने, त्यसको आधार के, त्यसको बेस के भन्ने बारेमा निर्क्युल एकदम चारैतिर फैलियो। त त्यो निर्क्युलतालाई चिर्नको लागि अब आएर हामीले के बुझ्नुपर्छ भने वास्तविक सङ्गीत के हो, नेपाली सङ्गीतको धार के हो, नेपाली सङ्गीतमा सेतुरामको एउटा जुन ट्र्याक थियो त्यो ट्र्याकलाई कसरी समात्ने र साथसाथै यो ट्र्याक सँगसँगै हामीले लोकगीतलाई अथवा हाम्रो माटो सुहाउँदो कुरालाई कसरी लिएर जाने अगाडि। अब राष्ट्रिय गीतका भावका गीतहरू अहिले जुन हिसाबले चलिरहेका छन् ती हिसाबमा माटो सुहाउँदा गीतहरू भन्छु म। हुन त दिनेश अधिकारी जस्ताले पहाडमा जाडो बढे भन्ने जस्ता गीतहरू नलेखेको होइन, हेर्नुहोस् होइन, तपाईँले नै राष्ट्रियताको गीत लेख्नु भएको छ, ज्यादै राम्रो राम्रो गीतहरू। र अब यस कारणले पनि म के भन्छु भने पछिल्लो चरणमा नेपाली साङ्गीतिक क्षेत्र यो खहरेमा मिसिएर केही कन्फ्युजन क्रिएट गरेको मात्रै हो, तर ट्रेन्डिकली त्यसैमा आस्था राख्नेहरू रियालिटी सो मार्फत आएर भए पनि नेपाली सुगम सङ्गीतको धार र लोकगीतका धारलाई अक्षुण्ण राखिरहेका छन्। तपाईँ मिठो गीत पनि गाउनुहुन्छ, तपाईँका गीत पनि म सुनेको पनि छु, म फ्यान पनि हो। एक लाइन सुनौ न। गीत भन्नाले अब जस्तो तपाईँले अरूको भन्नुभयो कि अब आफ्नै तपाईँको आफ्नै एउटा गाइदिनुहोस्, अरू तपाईँलाई मन परेको अर्को एउटा कुनै गाइदिनुहोस् न। यो लकडाउनको बेलामा सबै श्रोतालाई, दर्शकलाई त्यो मजा पनि लिन्छन् नि उनीहरूले। ठिक छ, तपाईँले अब आफ्नो पनि भनिहाल्नुभयो। अब आफ्नो भन्नाले मलाई धेरै गीतहरू त छैन मैले गाएको। देउडा जस्तो तपाईँको चलेको एउटा त्यो पनि थियो होइन? हो, देउडा पनि चलेको थियो र देउडा गीत नै गाइदिउँ त, किनभने यो सुदूरपश्चिममा ज्यादै लोकप्रिय गीत हो, हिमालय हिउँ पढि गयो। र यसको भाकाको बारेमा कुरा गर्दा म नन्दकृष्ण जोशी हाम्रो देउडा सम्राटलाई सम्झन्छु। उहाँले यसको गीतको रचना गर्नुभएको हो भने एकदम प्रसिद्ध सङ्गीतकार नेपाली साङ्गीतिक क्षेत्रका गणेश परियार त्यस्ता व्यक्तित्वले यसलाई सङ्गीत भर दिनुभएको हो यसको कम्पोजिसनमा। त त्यस कारणले पनि यो मैले कोरियामा इन्डियन आइडल प्रशान्त तामाङको कार्यक्रमलाई होस्ट गर्नको लागि जाने अवसर पाएको थिएँ। त्यहाँ मैले यसको बारेमा अवगत गराएको थिएँ र त्यहाँ मैले गीत गाएर सुनाउँदाखेरि पनि सबैजना छक्क परेका थिए। सुदूरपश्चिमेली भाकामा रहेको छ, यो देउडा प्याटर्नको गीत हो। अलिकति है त। हिमाल हिउँ पढि गयो, हिमाल हिउँ पढि गयो, पाइला मिलाऊ मुरली, काँछ डाँफ्या चढे जुनेली, भेट नभ्या वर्ष दिन भइगयो, भेट नभ्या वर्ष दिन भइगयो, पाइला मिलाऊ मुरली, साइका भर पढे जुनेली। यो वास्तवमा त्यही प्याटर्नकै गीत भएको हुनाले त्यसैको व्याख्या यसमा गरिएको छ। त्यस कारणले पनि यो नेपाली साङ्गीतिक क्षेत्रकै कुरा गर्ने हो भने देउडामा जो यज्ञराज उपाध्याय हुनुहुन्छ, यज्ञराज उपाध्याय र नन्दकृष्ण जोशी जसले राई झुमा झुमक्या मस्क्याकी छौ राई झुमा भन्ने गीत गाउनुभयो, त्यही प्याटर्नमै बनाइदिनु न मलाई एउटा गीत भनेर भनेको थिएँ र नन्दकृष्ण जोशीले पनि यसलाई बनाइदिनु भयो, लोकप्रिय भयो र यो कान्तिपुर रेडियोबाट पनि ज्यादै बज्न सफल भयो। र यस मार्फत पनि मैले धनगढीतिर सुदूरपश्चिमाञ्चलको धनगढी मेरो मूल घर भोजपुर भए तापनि त्यहाँ मेरो बसोबास छ, त्यहाँ पनि मैले ज्यादै राम्रो प्रतिक्रिया पाएको थिएँ। अब यो प्रेम र जीवन चाहिँ वास्तवमा के रहेछ हेमजी? यो हरेक फिलोसोफी, हरेक दार्शनिक सबैको आफ्नो आफ्नो परिभाषा छ, तर हेमजीको यत्रो 20 वर्षको रेडियो इतिहासमा तपाईँले बुझेको जीवन, प्रेम र जीवन के हो यो? अब वास्तवमा हाम्रो सत्यम ब्रुयात प्रियम ब्रुयात अथवा सत्य बोल प्रिय बोल भन्ने भनाइ छ है। प्रेम र जीवनको बारेमा मैले सत्य नै प्रकट गर्नुपर्ने हुन्छ। त्यसैले प्रेम, लभ इज लाइफ, प्रेम नै जीवन हो, जीवन नै प्रेम हो। वास्तवमा तपाईँले जुन सोध्नुभयो त्यो 22 वर्ष नै भन्छु म, एकअर्काको परिपूरकै छन्। जीवन पनि प्रेम बिना धान्न सकिँदैन, एकदम खल्लो छ, निरस छ। र प्रेम पनि यदि जीवनमा भएन भने त्यो केही न केहीको हुन्छ। प्रेम पूर्ण जीवन हुनुपर्छ वास्तवमा व्यतीत गर्नको लागि। त्यसैले इट इज लभ विच मेक्स द वर्ल्ड गो अराउन्ड।
त्यो प्रेम नै हो जसले यो चराचर जगतलाई चलायमान गरेको छ। यो सारा पृथ्वीलाई ब्रह्माण्डलाई घुम्ने गराउने नै प्रेम हो भनेर भनिन्छ, किनभने त्यसको अट्याचमेन्ट एउटा नन ट्यान्जिबल र ट्यान्जिबल दुइटैमा भनौँ न देख्न सकिने व्यक्त अव्यक्त दुवैमा एउटा एब्स्ट्र्याक्ट प्रश्न तपाईँले सोध्नुभयो, बडो एकदम गहन र एउटा भनौँ न मनभित्रबाट जवाफ दिन मिल्ने। अझ तपाईँले साङ्गीतिक क्षेत्रकै कुरा गर्नुहुन्छ भने प्रेम र जीवन नै बढी जसो अकर हुन्छ हाम्रो लाइफमा हेर्नुहुन्छ भने। प्रेम नै जीवन हो म त त्यही भन्छु। प्रेम सङ्गीतभित्र पनि आबद्ध हुन्छ। एउटा जीवनको व्याख्या त लाइफको त एकदम टोटली त्यसको त अब कति व्याख्या छ, लाइफको त व्याख्या गरेर साध्य नै हुँदैन। लाइफ इज टु लिभ नट टु कम्प्लेन भनिन्छ। जीवन बाँच्नको लागि हो, गुनासो गर्नको लागि होइन। त्यसैले जीवनलाई बाँचेर हेर। उयो तपाईँले एउटा बडो राम्रो डायलग भन्नुहुन्थ्यो, म प्रायः साथीभाइको क्याचमा सम्झिन्थेँ होइन, कि प्रेम भनेको वास्तवमा जीवन भनेको जिउनलाई हुन्छ, पैसा भनेको कमाउनलाई हुन्छ होइन भन्ने। मैले त्यो भन्थेँ जस्तो पैसा भनेको कमाउँदा हुन्छ होइन, हुन्छ समाउनलाई हुन्छ, निकटतम रहनलाई हुन्छ होइन। त्यो चाहिँ एउटा हामी अब त्यो बेलामा पहिलेका हाम्रा हजुरबाहरूले हजुरआमाहरूले छुँदा बात लाग्थ्यो, जिम्मा लिनु पर्थ्यो, त्यो सेन्समा आएको हो त्यो होइन। तर त्यो जे होस् रमाइलो छ त्यो पार्ट पनि एकदम। तर मलाई जहाँसम्म व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने प्रेम र जीवनसँग नै आबद्धता मेरो म्याक्सिमम भयो। यो 20 वर्षको अवधिमा मैले के बजाएँ त होइन। वास्तवमा सम्पूर्ण कुरा हेर्नुहोस्, हरेक प्राय कलाकारलाई सोध्नुहुन्छ भने लाइफ इज म्युजिक होइन, म्युजिक इज लभ, यही उत्तर आउँछ जहाँ पनि सुन्नु। तपाईँको व्हिटनी ह्युस्टनदेखि लिएर अहिलेसम्मका गायक गायिका जो जति पनि छन् उनीहरूले सारा चराचर जगत नै, यो सारा जीवन नै, यो सारा कुरा नै प्रेममा अडिएको छ र प्रेम नै सङ्गीत हो भन्छन् क्या। त्यस कारणले हामीसँग आबद्ध यो सङ्गीतको कुरा बिचमा आउँछ। यस बिचको दायामायाको कुराहरू प्रेम र जीवन हो। तपाईँले नेपाली गीत सङ्गीतका धेरै मान्छेहरूलाई एफएमबाट उठाउनु भयो, यति मजाले उठाउनु भयो कि तपाईँले उठाएका मान्छेहरू आज सफल मान्छे भएका छन् होइन। उहाँहरूले कहिलेकाहीँ तपाईँलाई सम्झिन्छन् कि सम्झिँदैनन्? होइन, म त के भन्छु भने जस्तो हेमजीले उठाउनु भएको बनाउनु भएको, आज म जुन ठाउँमा आएँ त्यो चाहिँ मलाई हेमजीले मेरो केही न केही मलाई सपोर्ट गर्नुभएको भन्ने कुराको उनीहरूले त्यो फिलिङ्स उनीहरूको कहिलेकाहीँ आउँछ कि आउँदैन, पोख्छन् कि पोख्दैनन् त्यस्तो कुरा? एकदम राम्रो कुरा सोध्नुभयो। तर यसको पनि म एब्स्ट्र्याक्टमा उत्तर दिन्छु। पहिला म के भन्थेँ भने ए त फलानु ठाउँ अमेरिका पुगेर आइस गीत गाउनको लागि, मैले नै तँलाई बनाइदिएँ अथवा के गरिदिएँ, त फलानु ठाउँमा पुगेर आइस मलाई सम्झिनस् भन्ने जस्तो कुरा गर्थेँ। म पनि एनाउन्समेन्टमा जान्थेँ आदि इत्यादि। तर पछि आएर मैले सम्झेँ कि अलिकति मच्योर्ड भएर हिँड्छु, म यो कुरा बेकारमै गरिरहेको रहेछु भन्ने जस्तो लाग्यो क्या। यो सम्झना बिर्सना भन्ने कुरा त्यस्तो एब्स्ट्र्याक्ट हुँदो रहेछ। कसैलाई बनायो भने उसले भुल्न नसक्ने रहेछ दिपकजी। मैले पछि बुझेँ क्या यो कुरा, भुल्न नसक्ने रहेछ। तर मैले यसरी भुलिहाल्यो बिर्सिहाल्यो भनेर म त्यस्तो किसिमको कुरा पख्तालाई मैले बनाएँ भन्ने इगो राख्ने रहेछु क्या। तर जब तपाईँ एकदम गहिरिएर फिलोसफिकल अध्ययन गर्नुहुन्छ नि, यो 20 वर्ष भयो नि त, अब मैले उत्तर पनि त्यस्तै दिनुपर्ने हुन्छ, अनुभवले दिनुपर्ने हुन्छ। म आजभोलि के भन्छु भने यो बिर्सन नसकिने अवयव रहेछ क्या। नेपाली कलाकारहरू त झन् यति सेन्सिटिभ हुँदो रहेछन्, उनीहरूले बिर्सने सन्दर्भै हुँदो रहेछ बिचरा। अब त्यो सबैजनाले मलाई अमेरिकै बोकेर लान्छन्, कोरियै बोकेर लान्छन् होइन भनेर मैले आश गरेर बस्नु त कुरा आएन नि। म आफ्नो बिरामा त आफै छनौट भएर जाने हो, उनीहरूले गरिदिने पनि होइन हो भन्दैला नि। तर अब सबै स्पोन्सरहरू तयार हुन्छन् भन्ने कुरा पनि छैन। फेरि त्यसमाथि के छ भने धेरै जसो व्यक्तित्वहरू गायक गायिका भएर पनि उद्घोषक अथवा हास्य कलाकार भएर पनि उद्घोषक आफै भइदिन्छन्। यो कुरा पनि एउटा छ। त्यस कारणले उद्घोषकको एउटा बेग्लै किसिमको एउटा अस्तित्व हुँदो रहेछ क्या। र मैले अब आजको दिनमा आएर के भन्नुपर्ने हुन्छ भने एकदम सम्झन्छन्, हृदयङ्गम गरेका छन्, मलाई विश गरेका छन् तर हाम्रो ठाउँमा जा, किनभने तैँले बुझेर नै हामीलाई उठाएर यति माथिसम्म ल्याएको होस्, तँ भइस् भने हामीलाई अझै पनि पर्खाल हुन्छ, अझै पनि सपोर्ट हुन्छ, अझ पनि हामी त्यो ठाउँमा आउँछौँ तैँले जहाँ बोलाउँछस् हामीलाई, अथवा तैँले केही न केही गरेर देखा ताकि हामी पनि तँसँग आएर काम गर्न पाऊँ भन्ने जस्ता कुराहरू आजभोलि व्यक्त हुँदो रहेछन्। आजभोलि एकदम रिसेन्ट कुरा गर्दैछु म। त्यस कारणले उनीहरूकै ढाडसले आज म उनीहरूलाई नै त्यो जुन प्लेटफर्म दिएको थिएँ त्यही प्लेटफर्म एकदम हार्डसिप अत्यन्तै मेहनत गरेर निकालेर रेडियोमा हेरौँ न त कतिको अब सक्सेसफुल हुँदो रहेछ भनेर यही प्लेटफर्म तयार गर्ने क्रममा रहेको छु। नभए त म छोडेर कतै भागिहाल्थेँ, गइहाल्थेँ, यतिको स्वार्थी कुनै ठाउँ भइदिए भए अथवा प्लेटफर्म भइदिए भए। त्यस कारणले म भन्छु बिर्सँदैनन्, हृदयको कुनै न कुनै कुनामा राखेकै हुन्छन्, सम्झिराख्छन् उनीहरू। अब म अर्कोतिर अलिकति राजनीतिक पाटोतिर आएँ। जस्तो हरेक मानिस राजनीतिक प्राणी हो
होइन अहिले नेपालको राजनीतिलाई एउटा सञ्चारसँग जोडिएको नाताले तपाईँले कसरी लिइरहनु भएको छ? एकदम ठिक हो, सही कुरा उठाउनु भयो। बाई बर्न म्यान इज पोलिटिकल एनिमल भनिन्छ, जन्मजातै एउटा पोलिटिकल हुन्छ, उसभित्र त्यो हुनु पनि पर्छ भन्ने जस्तो लाग्छ मलाई। किनभने विदाउट पोलिटिक्स अब हामी जतिसुकै निन्दा गरौँ आखिरमा अन्तिममा आएर हामी पोलिटिक्समै गाभिनु पर्ने हो। थाहा पाउनु त पर्यो सम्पूर्ण कुरा। फेरि मिडियाको क्षेत्र त पोलिटिक्ससँग झन् एकदम अन्योन्याश्रित सम्बन्ध छ होइन, हाड र मासुको जस्तै सम्बन्ध रहेको छ यसको। र अब जहाँसम्म अहिलेको नेपालीको पोलिटिकल सिनारियो र हाम्रो सङ्गीतको कुरा गर्नुहुन्छ भने म के भन्छु भने नेपाली साङ्गीतिक क्षेत्र र पोलिटिक्स अथवा सङ्गीत र पोलिटिक्सको पनि एउटा राम्रो साइनो रहेको छ। जस्तो कृषिको कुरा गर्नुहुन्छ भने वामदेव गौतम पनि एउटा कृषक हो, उहाँले पनि कृषि सम्बन्धी गीतहरू लेख्नु भएको छ। मैले नेपाल सरकारका सचिवका धेरैजसो गीतहरू बजाएको छु, उहाँहरू पनि गीतकार हुनुभएको छ। अस्ति भर्खरैको कुरा गर्छु म, धेरै भएको छैन, 3-4 वर्ष अगाडि झलनाथ खनालले गीत लेख्नु भएको थियो, एकजना गायकले गाउनु भएको थियो त्यसलाई, र गीतकारको रूपमा उहाँ पनि आउनुभएको छ। त्यसै गरी थुप्रै त्यस्ता राजनेताहरू हुनुहुन्छ जसले नेपाली सङ्गीत राष्ट्रियताका चाहे कुरा हुन्, अन्य कुराहरू हुन्, पोख्ने माध्यम नेपाली गीत सङ्गीतलाई मान्नु। प्रधानमन्त्रीका पनि गीतहरू आइरहेका छन्। यस कारणले म के भन्छु भने गीत सङ्गीत कसलाई मन पर्दैन, यो त सबैसँग गाँसेको हुन्छ जसरी पोलिटिक्स गाँसेको हुन्छ होइन। त्यस कारणले पोलिटिकल फेजबाट हेर्ने हो भने नेपाली साङ्गीतिक क्षेत्रलाई उत्थान गर्नु हरेक पोलिटिकल जुन हाम्रा नेताहरू हुनुहुन्छ उहाँहरूको पनि जिम्मेवारी हो। हरेक तवरले आफूले सकि नसकी पनि गरिरहनु भएको छ उहाँहरूले। अब हामी भन्छौँ नि आश्वासन दिने आदि इत्यादि गर्ने यस्ता कुराहरू गरिरहनु भएको छ। त्यस कारणले पोलिटिक्सले यति मात्रै हो कि नेपाली सङ्गीतसँग साहित्य अथवा वाङ्मयको क्षेत्रलाई पनि त्यत्तिकै लग्नुपर्छ। अहिले नेपालमा एउटा मात्रै एकाडेमी छ होइन, त्यहाँभित्र पनि भनिन्छ राजनीति असाध्यै हुन्छ भनेर, किनभने सही स्रष्टाहरूलाई त्यहाँभित्र लान सकिएको छैन भन्ने अझै पनि त्यहाँ चर्चा परिचर्चा हुन्छ। नेपाली सङ्गीतलाई उठाउने एउटै मात्र माध्यम भनेको नेपाल प्रज्ञा प्रतिष्ठानको एउटै थलो हो। त्यो थलोभित्र अहिले आएर हेर्नुहोस् यो क्वायरको कुरा गर्ने भए, त्यसै गरी राम्रा क्लासिकल जुन सङ्गीतहरू छन् त्यसको कुरा गर्ने भए, क्वायर त हराएरै गइसक्यो, ब्यालेहरू छन् होइन, त्यसै एकदम इङ्ग्लिस म्युजिकलाई नेपालीमा कसरी फ्युजन गर्न सकिन्छ भन्नेहरू छन्। यस्ता किसिमका स्टडी गरेका कुराहरूलाई पनि नेपाली राजनेताहरूले त्यो प्रज्ञा भवनलाई इनरिचमेन्ट दिनको लागि के गर्नुपर्छ भनेर सोच्न सकियो भने मलाई त लाग्छ यसैको माध्यमबाट एउटा गुड पोलिटिक्सको उत्थान गर्न सकिन्छ। भन्नाले साहित्य र वाङ्मयको क्षेत्रलाई हामीले राम्रोसँग पोलिटिक्ससँग गाँच्न सक्यौँ भने, यसलाई सम्बन्धमा गाँच्न सक्यौँ भने नेपालको भविष्य एकदमै उज्जवल छ। नेपाल सरकारले के गर्यो भने चाहिँ अहिलेको गीत सङ्गीतलाई उठाउन सक्छ होइन, के गरिदियोस् भन्ने चाहिँ कलाकारको चाहना हुन्छ। एकदम ठिक, त्यही कुरामा त्यही पोइन्टमा नै म आएको छु। नेपाल सरकारले नेपाली सङ्गीत र वाङ्मयको क्षेत्रमा विकास गर्नुको लागि धेरै होइन 2-4वटा कदम मात्रै चालिदिए हुन्छ। सबभन्दा पहिले त उसले के बुझ्नु पर्यो भने हाम्रो सङ्गीतको सुरुवात जसरी यो दार्जिलिङ सिक्किम यस्ता भूभागमा रहेकाहरूबाट बढी जसो आएको हो, कसैले स्वीकार गरोस् या नगरोस् होइन, अमर गुरुङको देहावसानपछि त झन् यो कुराहरू एकदम प्रबल उठ्न थालेको छ। अहिले जसयुञ्जन प्यासीहरूदेखि लिएर राम्रा डेजी बराइलीहरू, त्यसै गरी शान्ति ठटालहरू, यिनीहरू कहाँ छन् भन्ने कुरा कम्तीमा अमर गुरुङले उठाइदिनुहुन्थ्यो। उहाँहरूको पालामा उनीहरूले प्लेटफर्म पनि पाउने गर्थे। अहिले अब त्यो वास्तवमा भने बिस्तारै हराएर गयो भने के हुन्छ भने हाम्रो जग नै हल्लिन्छ क्या। यो कुरालाई नेपाल सरकारले हृदयङ्गम गर्नैपर्छ समयमा, त्यो पनि किनभने अब उहाँ बितेर गइसक्नुभयो। अब पोलिटिकल क्षेत्रमै हाबी भएर त्यसरी भनौँ न साहित्यको मात्र क्षेत्रलाई हेरियो र सङ्गीतलाई बिर्सियो। जस्तो नेपाल प्रज्ञा प्रतिष्ठानमा साहित्यकै क्षेत्रबाट त्यहाँ उपकुलपति राख्ने अथवा अहिले त कुलपति नै राखिन्छ, कुलपति राख्ने जुन एउटा परम्परा रहेको छ त्यो परम्परामा नेपाली सङ्गीतको पनि दरो व्यक्तित्वलाई उभ्याउन सक्नु पर्यो सबभन्दा पहिले त। दोस्रो कुरा के छ भने अहिले छरपष्ट रहेका यो मिडियाहरूमा जुन गीत सङ्गीतहरू आउँछन्, यो ट्रेन्डिकली जुन भएको छ नि, यसलाई पनि यो एकदम प्रपर वेमा लान सकेको छैन। जस्तो फर इक्जाम्पल युट्युबमा फेसबुकमा भएका कुराहरूलाई यो दर्ता र विधिपूर्वक जुन लिएर जाने कुराहरू छ, यो कुराहरू पनि एकदम असरल भएको छ। यसले गर्दा नि के छ भने कुनै दर्ता नभएको मिडियाले यताउता प्रचार प्रसार गर्यो भने आफैले पनि जे पाए त्यो गर्न सकिने भयो। यो कुरालाई नियमन गर्नु पनि म एकदमै सही ठान्छु, किनभने यो बेलामा धेरै गीत सङ्गीतहरू आइरहेका छन्। तपाईँले देख्नु भएको छ नि, ओभरवेल्मिङ आइरहेको छ। यसलाई कन्ट्रोल भएन भने त भोलिको निकाय कुन हुन्छ त कन्ट्रोलै गर्न सकिँदैन। म त के भन्छु भने यसकारण पनि नेपाल प्रज्ञा प्रतिष्ठानलाई नै यस्तो किसिमको अधिकारहरू प्रत्यायोजन गरेर त्यहाँ सही साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूलाई राख्न सकियो भने एउटा फड्को निश्चय नै मार्छ नेपाली सङ्गीतले। जस्तो यो गीत सङ्गीतकै कुरा गर्दाखेरि अहिले जसरी पनि गीतहरू आइरहेका छन्, जस्तो एउटा गीत कसैले बनायो
त्यो गीत चाहिँ भिडियो बनाएर तपाईँको चाहिँ प्रसारण गरिहाल्यो। पहिले हाम्रो पालामा अलि अगाडि भनौँ न, हामी चाहिँ 8-10वटा गीत बनाएर लेखेर एल्बम बनाएर हामी म्युजिक भिडियो एउटा दुईटा बनाएर हामी त्यो गर्थ्यौँ। अब एल्बम निकाल्ने भन्ने कुरा त अहिले परको कुरा भयो। एल्बम त कसैले निकाल्थे भन्ने मलाई लाग्दैन। अब एकाध छोडौँ, एकाधले निकाल्लान्, तर अब त अहिले त एउटा निकाल्ने, त्यसलाई चाहिँ युट्युबमा भाइरल बनाउने भन्ने कुरा मात्रै गयो। यो ट्रेन्ड ठिक हो कि होइन, तपाईँलाई के लाग्छ? होइन, यो त विश्वव्यापी ट्रेन्ड नै हो हुन त, वास्तवमा सम्झिने हो भने। तर सङ्गीत के का लागि भन्ने प्रश्न आउँछ, सङ्गीत सुन्नका लागि कि हेर्नका लागि? वास्तवमा हामीले नारायण गोपालको खोइ कतिवटा भिजुअल छन् त, होइन? अहिले पनि प्रश्न गरौँ न, अनि कसरी नारायण गोपाल त्यस्तो स्वर सम्राट र अहिले आजसम्म पनि त्यस्तो कालजयी गायकका रूपमा, अजम्बरी स्रष्टाका रूपमा कसरी भयो त? त्यो कुरा महत्त्वपूर्ण कुरा छ। र यसकारण पनि हामीले बुझ्न नसकेको पाटो के हो भने हामीले हाम्रो मूलधारमा रहेका स्रष्टाहरूलाई बिर्सेर अलग्गै प्रविधिसँग मात्रै बग्न सिक्यौँ। यो सिक्नुको कारण पनि हामीलाई मूलधारको बारेमा सम्झाइदिने पनि कोही भएन। यो क्षेत्र त्यत्तिकै अभिभावकविहीन नै रहिरह्यो। एकाध अझ रियालिटी सोहरू पनि नहुन्थे भने त अझ नारायण गोपालहरूलाई पनि बिर्सेर जान थाल्थे। यस्तो किसिमको जमाना छ अहिले, तपाईँलाई थाहा नै छ। र जहाँसम्म एल्बमको कुरा गर्ने हो भने एल्बममा गीतहरू सुरक्षित 8वटा गीतहरू भने एल्बम हुन्छ, त्यसको आर्काइभ बन्छ, एल्बम निकालेर जानुपर्छ, इन्टरनेसनल रुल पनि यही नै छ। तर अहिले छैन। अहिले एउटा गीत बनायो, त्यही एउटा गीतको भिजुअल गर्यो र भिजुअल अब जस्तो पायो त्यस्तो गरिदियो। अब राम्रो गरेर भन्ने पनि के छ र ग्यारेन्टी, होइन? कुनै त्यस्तो पीडा त्यसमा व्यक्त गरिएको, ठ्याक्कै भने जस्तो व्यक्त गरेको त कहाँ हुन्छ र? पैसाको खेल भइरहेछ अहिले, पैसाको कारण। त्यसकारणले प्रतिभा अल्टिमेटली गनिने हो, चिनिने हो, पैसा होइन। यो प्रतिभा चिनिनको लागि नियमन गर्ने निकायहरू दरिलो भयो भने गर्न सकिँदो रहेछ भन्ने कुरा त पछिल्लो चरणमा विभिन्न एपहरू ब्यान गरेबाटै थाहा हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि अब गर्न सकिँदो रहेछ नि त। जस्तो एपहरू ब्यान गर्ने क्रममा नै हेर्नुहोस्, अब पब्जी लगायत विभिन्न कुराहरू ब्यान गर्यो इन्डियाले भन्ने कुराहरू आउँछन्, होइन? विभिन्न तवरबाट अनुशासित तवरले यसमा कुन कुन वेबसाइट्सहरू अथवा कुन कुन कुराहरू प्रयोग गर्यो भने सोसल साइट्सहरूमा अथवा मिडियाहरूमा, अहिलेका जुन न्यू मिडियाहरू भन्छौँ नि, न्यू मिडियाहरूमा कुन कुन कुरा प्रयोग गर्यो भने राम्रो हुन्छ भन्ने कुरा त सरकारले नियमन गर्न सक्दो रहेछ, उसको हातमा हुँदो रहेछ भन्ने कुरा थाहा भयो। त्यस कारणले उसको हातमा भएको हुनाले पनि नेपाली सङ्गीतको धारलाई बढावा दिनको लागि कस्ता किसिमका न्यू मिडियाहरूमा प्रवेश गराउने जेनेरेसनलाई भनेर अध्ययन सुरु गर्नुपर्ने बेला भइसकेको छ। तपाईँले भन्नुभएको जस्तो यो कुरालाई हटाउनको लागि एउटा अध्ययन जरुरी छ। किनभने अहिले मैले देखिरहेको छु हिडन भइरहेका छन् क्या। जस्तो पुराना स्रष्टाहरू राजेन्द्र थापा आफ्नो गुनासो गर्नुहुन्छ, जसले पोहोर साल खुसी फाट्दादेखि लिएर हाम्रो प्रतनापति पनि रहँदै आउनुभएका, होइन? त्यस्ता व्यक्तित्व एकदम राम्रोसँग चिन्नुहुन्छ राजेन्द्र थापाज्यू, जो अहिले पछिल्लो क्या दामी भयो भन्ने यस्ता गीतहरू लेख्नुभएका। उहाँले आफ्नो गुनासो पोख्ने प्लेटफर्म फेसबुकलाई बनाउनु भएको छ, जुन त्यति भनौँ न राम्रो देखिँदैन। त्यस्तो पुरानो स्रष्टाले त एउटा ठाउँ अलरेडी ग्यादर गर्नुपर्ने हो, एउटा ठाउँ अलरेडी फिक्स गर्नुपर्ने हो। त त्यो ठाउँ नपाएर यसरी के हुन्छ भने स्रष्टाहरूको त्यो टाइपका स्रष्टाहरूले हामीले बिर्सन थाल्यौँ कि भन्ने जस्तो पनि भान एकातिर भइरहेको छ। मलाई लाग्छ यसको नियमन गर्नको लागि सरकारसँगै कडी त हुन्छ, तर मुख्य कुरा जो अभिभावकत्व गेन गरिरहेका व्यक्तित्वहरू छन्, जस्तो पछिल्लो चरणमा सुरेश अधिकारी, महेश खड्काले यो रोयल्टी दिने सन्दर्भमा पनि निकै धेरै मेहनत गरेको देखिन्छ। धेरै एफएमहरूलाई जारी गरेर, होइन, यहाँले तिर्दिनुपर्छ भन्ने यस्ता कुराहरू गरेर निकै अगाडि बढिसक्नु भएको छ। तर यो रोयल्टीलाई पनि भोलि स्वच्छ हुन्छ भन्ने के छ र? होइन, अब जस्तो स्रष्टालाई राम्रोसँग वितरण हुन्छ भन्ने के छ र? रोयल्टीको नियामक संस्था पनि राम्रो भइदियो भने यहाँ कलाकारहरूलाई एउटा राम्रो फेजमा, मैले अघि नै भनेका पोइन्ट्सहरूलाई पनि हृदयङ्गम गर्ने भने राम्रो फेजमा लिएर जान सकिन्छ। रोयल्टी भयो भने भोलि बाँच्ने अधिकार हुन्छ। र एउटा बौद्धिक सम्पत्तिको कुरा गर्छौँ हामी, त्यो पनि राखिदिनुपर्छ। जस्तो उनीहरूको एउटा ट्रेन्ड हुन्छ, उनीहरूलाई पनि कसैले कपिराइट नगरोस् भन्ने जहिले पनि चाहना नै हुन्छ। त्यो कपिराइटको सन्दर्भमा पनि अत्यन्तै यो गहन हुनुपर्ने बेला भइसकेको छ। किनभने कपिराइट अहिले बरु फेसबुकले स्ट्यान्डर्ड तवरले त्यसलाई कट गर्दै आएको छ, तर नेपालमा कपिराइटको सन्दर्भमा अझ धेरै होमवर्क गर्न बाँकी नै छ। त्यस कारणले धेरै गर्न बाँकी छ यो क्षेत्रमा। र यसको लागि सरकार र स्रष्टा अनि निजी तवरबाट चलिरहेका साङ्गीतिक संस्थाहरू पनि ऐक्यबद्ध भयो भने मात्र यो राम्रोसँग जान्छ जस्तो लाग्छ है मलाई। निकायले त्यतातिर ध्यान दियोस् भन्ने हाम्रो पनि चाहना हो। सबै निकाय अब लामो समय तपाईँको स्वर सुन्न नपाएर श्रोताहरू एकदम आकुल व्याकुल भएका छन्। तपाईँले एउटा कुनै कार्यक्रमको ओपनिङ गरिदिनु पर्ने हुन्छ।
ओपनिङ त अब धेरै कार्यक्रमको गरियो, किनभने पोस्टमर्टम जस्ता कार्यक्रमहरू पनि गरिए, चिरफार गर्ने जस्ता कार्यक्रमहरू हाम्रो भाइ काजीजीलाई बोलाएर होस्, चाहे हाम्रो महेश बस्नेतलाई बोलाएर होस्, चाहे हाम्रो भनौँ न नेपाली राजनीतिक आर्थिक सामाजिक सम्पूर्ण क्षेत्रहरूका व्यक्तित्वहरूसँग मैले वास्तवमा पोस्टमर्टमको काम गरेँ, एउटा चिरफार गर्ने भन्नाले त्यसलाई सही ट्र्याकमा लिएर आउने। यसैले अब कुन कार्यक्रमको मैले ओपनिङ गरौँ भन्ने कुरा सदैव हुन्छ, किनभने धेरै कार्यक्रम चलाइयो, तर सबभन्दा बढी मन पराइने कार्यक्रम भनेको हाइवे हो। हाइवे कार्यक्रममा एउटा टपिक लिएर आउने गर्थेँ म, र त्यही कार्यक्रमको मैले ओपनिङ गरिदिएँ अझ राम्रो होला, किनभने धेरैलाई त्यो थाहा छ पनि। आज पनि त्यस्तै किसिमको प्रोग्राम आओस्, हामीले लिएर आओस् भन्ने चाहना छ। 2 वर्ष जति भयो म अलिकति विश्राम लिएको छु यो क्षेत्रबाट, तपाईँले भन्नुभयो स्वर सुन्ने प्रसङ्गमा। एफएम चाहिँ आहा नै आओस् भन्ने हो मेरो फेरि चाहना। हो एफएम आहा नै आओस् होइन, त त्यही लिएर जान्छु नि त म। गुड मर्निङ एन्ड वेलकम टु रेडियो आहा। यो रेडियो आहा कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज पनि रेडियो आहा, जसलाई हामी अल अडियो हियर असम भनेर पनि भन्ने गर्छौँ, आवाज हाम्रो, यही आहा रेडियोमा अ भने हेम सुवेदी उपस्थित हुनेछु आजीवन। अथवा भनौँ यहाँहरूलाई सम्पूर्ण रूपले मेरो श्वास रहन्जेलसम्म यो रेडियो आहामा कार्यक्रमहरू प्रसारण गर्दै लिएर जानेछु। यसको क्रममा भने कार्यक्रम हाइवेको यो नन रिपोर्टेड ऐतिहासिक एपिसोड को निकै पर हामी पुगिसकेका छौँ। विगतमा पनि यहाँहरूले रेडियोबाटै सुन्दै आइरहनु भएको हो यो, र आजको कार्यक्रममा पनि नन रिपोर्टेड टपिकका साथमा उपस्थित भएको छु म, यहाँहरूकै हिलेरियस, ह्युमरस, ह्याप्पी, हेल्दी होस्ट, हाइवे होस्ट हेम सुवेदी। र डाउन द लेन 20 इयर्स र यो 20 वर्ष पश्चात पनि यो रेडियोको तरङ्ग मार्फत यहाँहरू समक्ष नेपाली साङ्गीतिक क्षेत्र र हिन्दी गीत सङ्गीतहरूको सदाबहार नेपाली चलचित्र र नेपाली हिन्दी चलचित्रको ब्लेन्डलाई लिएर उपस्थित भएको छु। यसको क्रममा पहिलो गीत ब्ला ब्ला। हाम्रो स्टुडियोसम्म आएर आफ्नो बहुमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद। धेरै धेरै धन्यवाद दिपक पाठकजी, र मलाई पनि यो मौका दिनुभयो, जुन 20 इयर्सको मेरो यो 2 इयर्सको ग्यापलाई यहाँले परिपूर्ति गरिदिनु भयो। यसका लागि पनि तपाईँको यो मार्गदर्शन टेलिभिजन र साथसाथै मार्गदर्शन ग्रुप सम्पूर्णको उत्तरोत्तर प्रगतिको कामना गर्छु। थ्याङ्क यू भेरी मच।